हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्यूज च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको दिनमा पनि बजार घटेर बन्द भएको छ। 29.71 अङ्कले घटेर 2126 आएर मार्केट बन्द भएको छ। र ट्रेन्ड लाइनको जोनतिर आउँदै गर्दाखेरि केही सपोर्ट लिन्छ कि भनेर एक्सपेक्टेसन राखिएको मार्केटले चाहिँ आजको दिनमा केही सेटअप अलिकति बिगारेको छ। ट्रेन्ड लाइनको ब्रेकडाउन भएको लगायत केही इन्डिकेटरहरूले चाहिँ अलिकति सर्ट टर्म सेटअप बिग्रेको भन्ने खालको चाहिँ कुरा हामीले देख्न सक्छौँ। र हामीले सेक्टर वाइज मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ सबै सेक्टर नै रातो भएर बन्द भएको छ, सबै सेक्टर नै घटेर बन्द भएको छ आजको दिनमा चाहिँ। यो अवस्थामा चाहिँ सेटअपले के कस्तो देखाएको छ त्यो कुरा म सर्वप्रथम गर्नेछु, होइन? सेटअपले जे देखाएको छ त्यही कुरा भन्नेछु। र अब हामीले स्ट्राटेजी चाहिँ के बनाउन सकिन्छ, के लिन सकिन्छ, त्यो चाहिँ भिडियोको दोस्रो पार्टमा कुरा गर्नेछु है। त सुरुमा मार्केटलाई सरसर्ती केही इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि आजको दिनमा अलिकति सेटअप नेगेटिभ भएको भनेको एमएसिडीमा। अब रिसेन्टको टाइममा हेरेर यहाँ नेगेटिभ क्रसओभर आइसकेपछि पोजिटिभ एरियामै पोजिटिभ क्रसओभर आएको थियो, फेरि यहाँनिर नेगेटिभ क्रसओभर आएको छ है एमएसिडीमा। र यो चाहिँ एउटा नेगेटिभ सेटअप बनेको हामीले यहाँनिर देख्न सक्छौँ। यदि कमिङ डेजमा, कमिङ आइतबारको दिनमा चाहिँ बजार तत्कालै एकदम एग्रेसिभ ग्रिन क्यान्डल बनाएर एमएसिडीमा तत्कालै बाइङ आउँछ भनेदेखि एमएसिडीमा चाहिँ हुक बन्छ, त्यो चाहिँ राम्रो सेटअप हुन्छ। नत्र भनेदेखि चाहिँ त्यति राम्रो सेटअप बनाएन सर्ट टर्मको लागि भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। आइतबार तत्कालै चाहिँ एमएसिडीमा बाई सिग्नल फर्किँदैन, एग्रेसिभली मार्केट बढ्दैन भनेदेखि चाहिँ है। त्यस्तै गरी बोलिन्जर ब्यान्डको एङ्गलबाट हामीले हेर्छौँ भनेदेखि मिडल ब्यान्ड भनेको 2120 छ। अब 2120 चाहिँ बजारले अब केही सपोर्ट लिएर यसरी बााउन्स लिने सम्भावना चाहिँ हुन्छ बजारको, त्यो लेभललाई पनि प्रोटेक्ट गर्न सक्दैन भनेदेखि मार्केटको सेटअप थप बिग्रिन्छ। RSI 60 तल आइसक्यो भनेपछि सर्ट टर्म सेटअप मार्केटको त्यति विधि ट्रेडिङ गर्नलाई उचित छैन भन्ने कुरा यहाँनिर आजको दिनमा देखियो। र आजको दिनमा भएको एउटा मेन सेटअप भनेको अब यो भयो भनेदेखि सेटअप बिग्रिन्छ भनेर मैले जुन कुरा गरेको थिएँ, यो ट्रेन्ड लाइन जुन थियो यो ट्रेन्ड लाइनको मार्केटमा आज ब्रेकडाउन भएको छ। अब यो ट्रेन्ड लाइनको ब्रेकडाउन भइसकेपछि यो एउटा सार्प ट्रेन्ड लाइन हो। हाम्रो मेजर ट्रेन्ड लाइन चाहिँ यहाँ तल छ, हेर्नु है, हाम्रो मेजर ट्रेन्ड लाइन चाहिँ यता तलतिर छ। यो मेजर ट्रेन्ड लाइनको चाहिँ ब्रेकडाउन भइसकेको छैन, यो माइनर ट्रेन्ड लाइनको चाहिँ आजको दिनमा ब्रेकडाउन भएको छ। यसले चाहिँ सेटअप अलिकति थप बिग्रियो भनेर भन्न सक्छौँ। र जुन RSI 60 तल आइसकेपछि जुन मासतिर देखि नै एउटा मैले अलिकति अलर्ट गराएको भनेको चाहिँ यहाँनिर एउटा बियरिस डाइभर्जेन्स देखिन्थ्यो। आरएसआईले चाहिँ लोअर हाई बनाउँदाखेरि प्राइसले चाहिँ हायर हाई बनाएको थियो, एउटा डाइभर्जेन्स देखिन्थ्यो। त्यो डाइभर्जेन्स भ्यालिड भएर चाहिँ मार्केटमा चाहिँ केही फल हामीले देख्न चाहिँ सक्छौँ है। र अब बजारमा चाहिँ अब यसरी ट्रेन्ड लाइन ब्रेक भइसकेपछि अब यहाँनिर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि सर्ट टर्म सेटअप केही बिग्रिएको छ भने हामीले बुझ्न सक्छौँ। सर्ट टर्म सेटअपको कुरा गर्नुभन्दा अगाडि मैले एउटा लङ टर्म सेटअपको चाहिँ कुरा गरेँ। यो विकली चार्टमा तपाईँहरूले हेर्नुहुन्छ भने ब्रेकआउट छ, विकली मन्थली चार्टमा ब्रेकआउट छ भनेदेखि लङ टर्म इन्भेस्ट गर्ने मान्छेले घट्दो क्रममा चाहिँ किन्नै आउँदाखेरि चाहिँ बेटर हुन्छ। र त्यस्तै गरी डेली बेसिसमै हामीले मुभिङ एभरेज 50 दिनको 200 दिनको मुभिङ एभरेज हेर्छौँ भनेदेखि पोजिटिभ क्रसओभर छ, र दुइटै मुभिङ एभरेजभन्दा चाहिँ बजार माथि छ भनेपछि त्यो चाहिँ आफैमा एउटा राम्रो कुरा हो भनेदेखि अलिकति लङ टर्म सेटअप चाहिँ पोजिटिभै छ। एकदम हेरेर माइनर सेटअप चाहिँ बजारको आजको दिनमा ट्रेन्ड लाइन ब्रेक भएको छ, केही बिग्रिएको छ है। अब यो माइनर सेटअप बिग्रिँदै गर्दाखेरि अब हामीले प्लान चाहिँ कसरी बनाउन सक्छौँ, म केही प्लानहरू भन्छु। अब सेटअपले के देखाएको छ त्यो कुरा भने हामीले चाहिँ प्लान चाहिँ के बनाउन सक्छौँ त त्यसको बारेमा चाहिँ म कुरा गर्छु है। त हामीले प्लानिङ बनाउँदाखेरि चाहिँ यहाँनिर अस्तिको चोटि के भएको थियो भन्दाखेरि हेर्नु है, एउटा माइनर ट्रेन्ड लाइन यहाँनिर ब्रेक भएको थियो बजारको। यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि के भएको थियो त, ब्रेक भयो, केही लेभल तल आयो, तर बजार फेरि बढेर मासतिर गएर चाहिँ अघिल्लो हाईलाई यसरी ब्रेक गरेको थियो भनेपछि ट्रेन्ड लाइनको ब्रेकडाउन चाहिँ फल्स ब्रेकडाउन भएको थियो भनेर हामीले बुझ्न सकिन्छ। अब अहिलेको अवस्थामा पनि ट्रेन्ड लाइनले चाहिँ यसरी ब्रेकडाउन गरेको छ भनेपछि यो पनि फल्स हुने सम्भावना पनि रहन्छ, राइट हुने सम्भावना पनि रहन्छ भनेपछि अब हामीले रिसेन्टली चाहिँ केले बेटर काम गरेको छ भने हामीले इन्डिकेटरमा गएर एमएसी भनेर मुभिङ एभरेज च्यानल लगाउँछौँ भनेदेखि अघिल्लोचोटि के सेटअप बनेको थियो हेर्नु, यहाँनिर यस्तरी ट्रेन्ड लाइनको ब्रेकडाउन भइसकेपछि बजार कहाँनिर आएर थाम्मिएको थियो भन्दाखेरि मुभिङ एभरेज च्यानलको जोनमा आएर चाहिँ थाम्मिएको थियो। र अबको लागि पनि एउटा होप राख्न सकिने जोन भनेको चाहिँ कहाँनिर हो त भन्दाखेरि यो मुभिङ एभरेज च्यानलको जोन हो। अब यो मुभिङ एभरेज च्यानलको लोअर लाइन भनेको चाहिँ लगभग लगभग 2100 छ, 2100 पनि तल गयो भनेदेखि चाहिँ हामीले सर्ट टर्म ट्रेडरले चाहिँ राइज अन सेलवाला स्ट्राटेजी हामीले लगाउनु पर्छ। अब 2100 माथि रहँदासम्म चाहिँ केही अलिकति पोजिटिभ भएर बस्न सकिन्छ होइन, अब ट्रेन्ड लाइन ब्रेक भए तापनि, किन भन्दाखेरि रिसेन्ट पास्टमा चाहिँ अस्ति के भएको थियो मैले तपाईँहरूलाई त्यो एउटा डेटा देखाएँ भनेपछि अब ट्रेन्ड लाइनले चाहिँ ब्रेकडाउन गर्नु भनेको त्यति राम्रो कुरा चाहिँ होइन। होपको जोन भनेको चाहिँ यो मुभिङ एभरेज च्यानल माथि रहँदासम्म चाहिँ एउटा होप चाहिँ रहिरहेको छ है, अब यो खालको सेटअप देखिन्छ नेप्सीमा।
र अर्को कुरा जस्तै अब ट्रेन्ड लाइनको ब्रेकडाउन भयो हैन म बेच्छु ट्रेन्ड लाइनको ब्रेकडाउनमा बेच्छु डिसिप्लिन बस्न पर्छ भन्ने कसैलाई लागेको छ सर्ट टर्म ट्रेडरलाई भने देखि तपाईहरुलाई तपाईहरुको लागि चाहिँ मैले एउटा कुरा के भन्न चाहे भन्दाखेरि यदि बेच्ने नै हो भने देखि पनि बजार कहिले पनि यसरी सिधै तल आउँदैन है अब सर्ट टर्म ट्रेडरले सिधै यसरी तल आउँदैन यसरी 4 दिनसम्म बजार घटिसक्यो अझै एक दिन घट्ला अथवा आइतबारै बाउन्स आउला यसरी मार्केटले बाउन्स चाहिँ यसरी दिन्छ हैन जुन ब्रेकडाउन गरेको जुनलाई रिटेस्ट गर्न चाहिँ जान्छ र यसरी बाउन्स चाहिँ एउटा यसरी दिन्छ लोअर हाई चाहिँ बनाउँछ यदि बजार तलै आउने हो भने देखि त्यही भएर बेच्नलाई हेर्दै हुनुहुन्छ भने देखि पनि तपाईको चाहिँ अब प्यानिक भएर तुरुन्तै ब्रेकडाउन हुनेबित्तिकै गर्नु परेन तपाईले के हेर्नु पर्यो स्ट्रक्चरको चेन्ज हेर्न दिनु हैन अब अहिलेलाई ट्रेन्ड लाइनको चाहिँ एउटा माइनर ट्रेन्ड लाइनको ब्रेकडाउन भयो स्ट्रक्चर चाहिँ चेन्ज भइसकेको छैन यसरी हामीले हेर्छौं भने देखि चाहिँ स्ट्रक्चर चाहिँ एउटा बुलिश मेन्टेन छ हैन तल आउँदा हायर लो बनाउन आएको हुन सक्छ भनेपछि अब तपाईले ट्रेन्ड लाइनको ब्रेकडाउनमा बेच्छु भनेर गर्ने हो भने देखि पनि बजार यसरी 4 दिन घटिसक्यो एउटा यसरी लोअर हाई बनाउन जाला हैन बेच्ने नै हो भने देखि पनि लोअर हाईमा बेच्नको लागि हेर्नु होला सर्ट टर्म ट्रेडरले अब होइन म स्ट्रक्चरकै चेन्जमा बेच्छु भनेर गर्ने मान्छेले चाहिँ के गर्न पर्यो ट्रेन्ड लाइनको ब्रेकडाउन अस्ति पनि हानेर फल्स भएको थियो हैन यसरी फल्स ब्रेकडाउन भएको थियो अब पनि फल्स ब्रेकडाउन हुन्छ भन्ने एउटा त्यो टेन्सन पनि हुन सक्छ भनेपछि त्यस्तो मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि स्ट्रक्चरको चेन्जमा बेच्ने स्ट्रक्चर यदि बियरिस बनायो कम्प्लिट एउटा लोअर हाई र लोअर लो एउटा कम्प्लिट सिरीज बनायो भने देखि त्यतिबेला बेच्नलाई हेर्नु होला भन्नुको मतलब यसरी घटिसक्यो यसरी माथि गयो माथि जादा 2200 भन्दा तलतिरबाटै बजार घट्यो र घट्न थाले एग्रेसिभली 2200 भन्दा तलतिरबाटै मार्केट घट्न थाले भने देखि लोअर हाई बनाउन गएको रहेछ भन्ने तरिकाले बुझ्नु पर्यो अब कहाँबाट जाला हैन त्यसपछि चाहिँ तपाईले निक्लिन लगाइ हेर्न पर्यो सर्ट टर्म ट्रेडरले लङ टर्म वालाले चाहिँ अब विकली मन्थलीमा ब्रेकआउट छ भने देखि त्यस्तो बेच्नलाई हेर्नु पर्दैन यो जोनहरुतिर तपाईहरु चाहिँ यो अनुसारै प्लानिङ गर्न सक्नुहुन्छ र अब हेरेर यसरी 4 दिन रेड बनाइसकेपछि कमिङ डेजमा चाहिँ बजार माथि नै जानी भए पनि अथवा एउटा लोअर हाई बनाउन जानी भए पनि बाउन्स आउँछ कमिङ डेजमा भन्ने कुरा चाहिँ 2-3 वटा एभिडेन्सले देखाएको छ है अब त्यहाँ माथि जा बाउन्स आउँदाखेरि अब अघिल्लो हाई ब्रेक गरे तरिकाले आउँछ कि त्यसपछि एउटा लोअर हाई मात्र बनाउने तरिकाले आउँछ कि अघिल्लो हाई ब्रेक गरे तरिकाले आउँछ त्यो त्यही पॉइंटमा गएर हेरौँला तर बाउन्स चाहिँ आउँछ यसरी 4 दिन घटिसकेपछि भन्ने 2-3 वटा एभिडेन्स छ म तपाईहरुलाई एभिडेन्सहरु देखाउँछु एउटा मिडल ब्यान्ड भन्दा बजार माथि छ है यो मिडल ब्यान्डमा बजारले सपोर्ट बनाउँछ जनरली 20 दिनको एमए हो मिडल ब्यान्ड भनेको अर्को भनेको चाहिँ अब यसरी घटिसकेपछि 4 दिन लगातार घटिसकेपछि एउटा बाउन्स आउँछ एउटा त्यो कुरा भयो अर्को भनेको यहाँनेर यो 2100 को जोनतिर चाहिँ मार्केटमा के हुन्छ त भन्दा एउटा साइकोलोजिकल सपोर्ट हुन्छ र अर्को यो एउटा जोन चाहिँ बजारको 2100 देखिबाट 2115 तिर सम्मको जोनमा चाहिँ एउटा डिमान्ड जोन छ मार्केटको हैन जुन अघिल्लो यहाँनेरको एउटा स्विङ हाई पॉइंट थियो यो पॉइंट त्यो जोनले चाहिँ अब चाहिँ हाम्रो यहाँनेर के गर्छ त तपाईको एउटा डिमान्ड जोनको रूपमा काम गर्छ भनेपछि यतातिर के डिमान्ड क्रिएट भएर चाहे माथि जाने गरी होस् चाहे बाउन्स ब्याक मात्र हुने गरी होस् के ग्रीन क्यान्डलहरु चाहिँ मार्केटले बनाउन सक्छ अब अर्को भनेको चाहिँ तपाईहरुले डेली चार्टमा चाहिँ अलिकति यो बियरिस डाइभर्जेन्स हुँदै गर्दा खेरि तपाईहरुले आवरली चार्ट हेर्नु भयो भने कि बुलिश डाइभर्जेन्सको चाहिँ फर्मेसन भएको देख्न सकिन्छ हिडन बुलिश डाइभर्जेन्सको फर्मेसन भएको देख्न सक्नुहुन्छ जस्तै यो एउटा लो पॉइंट छ यो लो पॉइंटलाई चाहिँ बजारले प्राइसले ब्रेक गरेको छैन आरएसआईले चाहिँ के गरेको त छ आफ्नो रिसेंटको लोलाई ब्रेक गरिसकेपछि हिडन बुलिश डाइभर्जेन्स देखिन्छ अब यो आवरलीको हिडन बुलिश डाइभर्जेन्सले बजार एकदमै तपाईको 500 अंक माथि लान्छ भन्ने हुँदैन तर आवरलीको हिडन बुलिश डाइभर्जेन्सले चाहिँ बजारमा कमिङ डेजमा चाहिँ के बाउन्स चाहिँ आउन सक्छ हैन एटलिस्ट एउटा राम्रो खालको लोअर हाईको बाउन्स चाहिँ अब माथि गए देखि बेटर राम्रो हैन भने देखि पनि एउटा यस्तो खालको चाहिँ एउटा लोअर हाई चाहिँ मार्केटले बनाउने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ हैन माथि एकचोटी बाउन्सहरु जाने सम्भावना चाहिँ हुन्छ भने देखि सर्ट टर्म ट्रेडरले पनि निक्लिन लागि हेर्दै हुनुहुन्छ भने देखि अब बाउन्सको लागि चाहिँ वेट गर्दाखेरि राम्रो हुन्छ लङ टर्म वालाको लागि के सेटअप बिग्रेको छैन सर्ट टर्म वालाले पनि अब बाउन्समा निक्लिनको लागि प्लान बनाउनु भएको छ ट्रेन्ड लाइनको ब्रेक भएको छ म बाउन्समा निक्लिन्छु भने त्यो अनुसारै प्लान बनाउन नि सकियो अथवा अस्ति नै पनि ट्रेन्ड लाइनको ब्रेकडाउनमा ट्रेड हुँदा ट्रेड प्रॉफिटेबल भएन यो पालि चाहिँ मुभिङ एभरेज च्यानलकै ब्रेकडाउन कुर्छु भनेर कुर्न पनि सकियो यसरी मुभिङ एभरेज च्यानल भन्दा माथि रहेसम्म चाहिँ सेफ साइडमा छ भन्ने तरिकाले बुझ्न पनि सकियो है भनेपछि सर्ट टर्म ट्रेडरले चाहिँ यसरी ट्रेड एक्जिक्युट गर्न सकिन्छ मैले समरी के भने भन्देखि बजार तल नै जाने हो भन्देखि पनि यसरी अब 4 दिन 5 दिन 7 दिनसम्म रेड क्यान्डल बनाएर चाहिँ यसरी जाँदैन बजारले एउटा लोअर हाई बनाउन जान्छ लोअर हाई बनाउन गएर अघिल्लो हाई भन्दा तलतिरबाट एग्रेसिभली बजार घट्न थाल्यो भन्देखि सर्ट टर्मको स्टक त्यतिबेला निक्लिनु होला लङ टर्मको स्टकहरु चाहिँ अब अलिकति राम्रो फन्डामेन्टल भएको किन्नु भएको छ भन्देखि घट्दाखेरि एभरेजिङ गर्ने प्लान गर्दाखेरि चाहिँ बेटर हुन्छ यो जोनमा अब यहाँनेर अर्को एउटा कुरा के जोड्न चाहे भन्दाखेरि सर्ट टर्म ट्रेडरले सेटअपमा काम गर्ने हो हेर्नु हैन अब तपाईको कहिले तपाईको प्रॉफिट हुन्छ कहिले स्टप लस ट्रिगर हुन्छ सर्ट टर्म ट्रेडरले आफ्नो ट्रेडिङको रुल गाइडलाइनलाई चाहिँ
तपाईको बिर्सिन चाहिँ भएन आफूले रुल गाइडलाइन बनाउनु पर्यो म ट्रेन लाइनमा बेच्छु कि स्ट्रक्चरको चेन्जमा बेच्छु भन्ने चाहिँ तपाईहरुले गर्नु पर्यो अब मैले चाहिँ के प्लान बनाएको छु म तपाईहरुलाई मेरो प्लान पनि सुनाइदिन्छु यो ट्रेन लाइनको ब्रेकडाउनमा यहाँनिर प्रॉफिटमा भएको स्टकहरु मैले बेचे है यहाँनिर प्रॉफिटमा भएको स्टकहरु मैले बेचे यो ट्रेन लाइनको ब्रेकडाउनमा तलतिरबाट किनेको इन्स्योरेन्सहरु होटलहरुमा प्रॉफिट थियो तिनीहरुमा प्रॉफिट बुक गरे अब यहाँनिर बजारले चाहिँ यदि माथि जाँदा गर्दाखेरि लोअर हाई बनाउन गएको कि अघिल्लो हाई ब्रेक गर्ने तरिकाले गएको ठेगान थिएन भनेपछि त्यो अवस्थामा मैले के गरे इन्डिकेटरमा गए इन्डिकेटरमा गएर एमएसडी मैले टाइप गरे एमएसडी भने टाइप गरिसकेपछि के भयो त यदि बजारले चाहिँ अब लोअर हाई बनाउन गएको हो भने कि एमएसडीमा बाय आउँदैन भन्ने मेरो थ्योरी थियो एमएसडीमा बाय सिग्नल यतातिर हुँदाखेरि 2100 चान्जुनमा हुँदाखेरि बाय सिग्नल जेनेरेट भयो 2100 यो 50 तिरको जोनतिर बाय सिग्नल जेनेरेट भयो त्यहाँनिर स्टकहरू केही एड गरे हैन अघिल्लो हाई ब्रेक गर्छ भनेर अघिल्लो हाई मार्केटले ब्रेक पनि गर्यो र अब यो ब्रेक गरेपछि किनेको स्टक चाहिँ आजको दिनमा ट्रेन लाइन ब्रेक हुँदाखेरि त्यस्तो स्टप लस ट्रिगर गरिसकेको छैन किन भन्दाखेरि यहाँनिर ट्रेन लाइनको ब्रेकडाउनमा बेच्दाखेरि एक हिसाबले धोका पाइयो अलिकति माथि नै किन्नु पर्यो हैन अब पनि ट्रेन लाइनको ब्रेकडाउनमा चाहिँ मैले चाहिँ ट्रेड नगर्ने लङ टर्मको स्टक चाहिँ एभरेजिङ गरे र सर्ट टर्मको स्टक चाहिँ स्ट्रक्चरको चेन्जमा बेच्ने चाहिँ मैले प्लान बनाए स्ट्रक्चरको चेन्जमा बेच्ने भनेको ट्रेन लाइनको ब्रेकमा चाहिँ फल्स ब्रेकडाउन दियो यति बेला यस्तै हुन्छ कि भन्ने एउटा नियर पास्टको चाहिँ एउटा मेमोरीले गर्दाखेरि चाहिँ म चाहिँ ट्रेन लाइनको ब्रेकडाउनमा तुरुन्तै नबेच्ने स्ट्रक्चरको चेन्जमा बेच्ने होइन अब के गरेको छु भन्दाखेरि सर्ट टर्मवाला स्टक चाहिँ जुन अलिकति सर्ट टर्म ट्रेडिङकै लागि भनेर किनेको स्टक छ होइन तिनीहरू चाहिँ अब यहाँ आएको छ माथि जान दिन पऱ्यो कुनै जोनबाट फर्किन्छ सिधै तल आउँदैन फर्किँदाखेरि चाहिँ अघिल्लो हाईलाई नछोइकन अघिल्लो हाईभन्दा तलतिरबाट लोअर हाई बनाएर एग्रेसिभली घट्न थाल्छ भनेदेखि सर्ट टर्मको ट्रेड स्क्रिप्ट चाहिँ त्यति बेला चाहिँ निक्लिनको लागि हेर्ने अब होइन माथि जाँदा अघिल्लो हाई यसरी जान थाल्यो यति बेला जस्तै हुन थाल्यो भनेदेखि निक्लिनको लागि हेर्न परेन सर्ट टर्मको लागि चाहिँ मेरो पर्सनल प्लानिङ चाहिँ यही अनुसारले मैले गरेको छु र अहिलेको लागि अब तपाईँहरूले मैले एउटा कुरो के भनिदिएको थिएँ भन्दाखेरि किन्नु नै छ भनेदेखि पनि कमर्सियल ब्याङ्कलाई चाहिँ बढी फोकस गर्नुहोला मार्केट स्योर भइसकेको छैन किन्दाखेरि कमर्सियल ब्याङ्कलाई चाहिँ बढी फोकस गर्नुहोला भने त्यो कमर्सियल ब्याङ्कहरू चाहिँ घट्छ भनेदेखि चाहिँ एभरेजिङ गर्ने चाहिँ प्लानिङ चाहिँ छ मेरो आफ्नो पर्सनली चाहिँ है त हस् अब बजारमा सेटअप कस्तो देखेको छ त्यो कुरा पनि भने मेरो ओपिनियन पनि तपाईँहरूलाई भने र त्यसपछि मेरो आफ्नो प्लानिङ कस्तो छ त्यो पनि मैले तपाईँहरूलाई भने तपाईँहरूलाई कुन चाहिँ मेथड ठिक लाग्छ त्यही अनुसारले चाहिँ जान सक्नुहुन्छ बजारमा बजारलाई प्रेडिक्ट गर्न सक्दैनौँ हामीले प्लान्सहरू बनाउनु होला र आफ्नो तपाईँले आज पैसा कमाए पनि गुमाए पनि तपाईँले आफ्नो रुल र आफ्नो गाइडलाइनलाई चाहिँ डिसिप्लिन भएर फलो गर्नुभयो भनेदेखि तपाईँ अलरेडी विनर हो लङ रनमा तपाईँलाई चाहिँ बजारले रिवार्ड नै गर्छ आफ्नो प्लान र स्ट्राटेजीमा चाहिँ स्ट्रिक्ट भएर चाहिँ फलो गर्नु पऱ्यो है त यति नै भने आजको लागि तपाईँहरू हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ यो स्क्रिनमा देखाएको नम्बरमा व्हाट्सएप भाइबर टेलिग्राम जे चलाउनुहुन्छ त्यही नम्बरमा चाहिँ ग्रुपको लागि भने मेसेज गर्न सक्नुहुन्छ यो हाम्रो पेड सर्भिस रहनेछ थ्याङ्क यू सबैजनालाई।